नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा जनस्वास्थ्यकै समस्याहरूको बारेमा कुराकानी गर्नेछौँ। कोरोना सङ्क्रमित हुनेहरूमा बालबालिकाहरूको पनि सङ्ख्या बढिरहेको छ। बालबालिकाहरूमा के कस्तो असर पर्न सक्छ भन्ने विषयमा आज हामी बालरोग विशेषज्ञसँग कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि लामो समयदेखि 7-8 महिनादेखि बालबालिकाहरू विद्यालय जान पाएका छैनन्। घरमै थुनिएको अवस्था छ, घरभित्रै बसेको अवस्था छ। बालबालिकाहरूमा मनोविज्ञानमा अथवा बालबालिकाहरूमा पर्ने प्रभाव अथवा बालबालिकामा यो जाडो समयमा हुन सक्ने सङ्क्रमणको दर पनि उच्च रहेको छ। यिनै विषयमा आज हामी छलफल गर्नेछौँ र विद्यालयहरू केही समयदेखि खुल्न सक्छन्। विद्यालय खोलेको अवस्थामा बालबालिकाहरूलाई कसरी सुरक्षित साथ राख्ने, विद्यार्थीहरूलाई कक्षा कोठामा अथवा विद्यालय कम्पाउन्डमा अथवा विद्यालय जाँदा आउँदा चाहिँ कसरी सुरक्षित रहने भन्ने विषय पनि अहिले निकै अभिभावकहरूको, विद्यालयको, शिक्षक शिक्षिकाहरूको चासोको विषय रहेको छ। ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा रहेका बालबालिकाहरूलाई कसरी सुरक्षित रहने भन्ने विषयमै आजको हाम्रो छलफल केन्द्रित रहनेछ। हामीसँग कान्ति बाल अस्पतालका पूर्व निर्देशक, वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर गणेश राई अहिले हामीसँग जोडिनु भएको छ। उहाँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका प्राध्यापक पनि भएर काम गरिसक्नु भएको छ। डाक्टर राई, यहाँलाई स्वागत छ। नमस्कार। हजुर आरामै हुनुहुन्छ? आरामै। बालबालिकाहरूको बारेमा हामी धेरै चर्चा गरिरहेका छैनौँ, तर बालबालिकाहरूमा कोरोना सङ्क्रमणको जोखिम कतिको हुन्छ डाक्टर साहब? र विद्यालय खोलेको अवस्थामा बालबालिकाहरू अब विद्यालय जानुपर्ने हुन्छ, कक्षा कोठामा जानुपर्ने हुन्छ, कक्षामा जान्छन् बालबालिकाहरू। बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ? अहिले सबभन्दा पहिले त म सबैलाई नमस्कार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। मैले केही जानेका कुराहरू जनसमुदायमा लान पाएकोमा र यसले केही फाइदा पुर्याउँछ भन्ने मैले आशा लिएको छु। हामीलाई थाहा छ अहिले हामीलाई देशमा, संसारमै कोरोनाको कहर छ र भनिन्छ बालबालिकालाई कम लाग्छ, तर बालबालिकालाई कम लागे तापनि जुन कम्प्लिकेसन्सहरू हो यो रोगबाट हुने बालबालिकालाई पनि हुन्छन् र बालबालिकाहरूलाई पनि मृत्युदर बालबालिकामा पनि पाइएको छ। त्यसकारण हामीले बालबालिकाहरूलाई यो रोग कम लाग्छ भनेर ढुक्क भएर बस्ने अवस्था छैन। हामीलाई थाहा छ, हामी सबैलाई, तपाईँहरूको मास मिडिया, स्वास्थ्यकर्मी, जनप्रतिनिधिहरू मार्फत सबैलाई जानकारी कोरोनाको बारे हामीलाई थाहा छ। तर जानकारी भएर मात्रै नपुग्दो रहेछ। हामीले ती जानकारीहरूलाई प्रयोगमा ल्याएको जस्तो प्रयोगमा ल्याएको त छौँ, तर जति प्रयोगमा ल्याउनु पर्ने त्यो भइरहेको अवस्था छैन र हामीले व्यवहारमा उतार्न सकेका छैनौँ। जस्तै उदाहरणको लागि हामी यसो बाहिर निस्क्यौँ, बाहिर जाउँ, भिडभाड उत्तिकै छ। भिडभाड भए तापनि मास्क प्रयोग गरेको खण्डमा कम हुन्छ भने हामीलाई थाहा हुँदै पनि मास्क नलगाएको अवस्था पनि छ। मास्क लगाउँदा पनि चिउँडोमा झुन्डाएको अवस्थाहरू हामीले देखिरहेछौँ। त्यसले गर्दाखेरि व्यवहारमा उतार्न सकिरहेका छैनौँ। त्यसबाहेक बालबालिकाहरूलाई कम भए तापनि अघि मैले भने चाहिँ कम्प्लिकेसन त हुन्छ नै, तर पनि केही बालबालिकाहरूलाई कम हुनुमा केही कारणहरू छन्। जस्तै बालबालिकाहरूको पोल्युसन र धुम्रपानबाट उसको जुन श्वास प्रश्वासका नलीहरू हुन्छन् ती अलिक बिग्रेका हुँदैनन्। त्यसले गर्दा उनीहरूसँग डिफेन्स मेकानिजम बालबालिकाहरूको अलिकति बढ्ता पाइन्छ। त्यो बाहेक कोरोना भाइरस जस्तै अरू टाइप कोरोना भाइरसहरू र अरू यो श्वास प्रश्वास सम्बन्धी भाइरसहरू लागिरहने बालबालिकालाई हुँदाखेरि तीबाट पनि हामीले क्रस प्रोटेक्सन भन्छौँ, त्यो क्रस प्रोटेक्सन पनि छ भन्ने कुरा हामीलाई बुझेका छौँ। त्यसबाहेक तपाईँको सबभन्दा पहिलो त बालबालिकाहरू अहिले घरमै बसेको अवस्था छ। बालबालिकाहरू बाहिर हामी कम देखिन्छ। त्यसले गर्दा पनि बालबालिकाहरूमा यो रोग कम भएको हामीले पाइरहेका छौँ। हजुर डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो बालबालिकाहरूमा पनि कोरोना सङ्क्रमित हुनेहरूको अवस्था छ, मृत्युदर पनि छ भनिसक्नु भएको छ। अब बालबालिकाहरूमा मात्र नभएर अन्य रोगीहरूमा पनि अथवा कोरोना सङ्क्रमितहरूमा पनि निमोनियाको कारणले गर्दा मृत्यु भएको कारण धेरै देखिएको छ भनेपछि बालबालिकामा निमोनिया त हुन्छ। यस्तो अवस्थामा कसरी सुरक्षित राख्ने बालबालिकाहरूलाई निमोनियाबाट, अन्य श्वास प्रश्वास सम्बन्धी रोगहरूबाट? यो अब जाडोको याममा कोरोना भाइरस आफैले पनि सबभन्दा सबै मानिसलाई गराउने न्युमोनिया नै हो।
त्यो बाहेक न्युमोनिया बाहेक मृगौलामा असर, दिमागमा असर, मुटुमा असर र झाडा पखाला पनि गराउने हुन्छ कोरोना भाइरसले। त्यो बाहेक अरू रेस्पिरेटरी भाइरस भन्छौँ अथवा श्वास प्रश्वास सम्बन्धी भाइरसहरूले पनि के मुख्य चाहिँ त्यो रुगाखोकी लाग्दैमा बच्चालाई खासै असर पर्दैन, तर त्यसको कम्प्लिकेसन भन्छौँ हामी। त्यसमा के हुन्छ भन्दाखेरि न्युमोनिया, कान पाक्ने, दम, ब्रोङ्काइटिस, यी रोगले गर्दा बच्चालाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्थासम्म पुग्न सक्छ र कहिलेकाहीँ आइसियुसम्म चाहिन सक्छ। त्यसले गर्दाखेरि यी रोगहरू बचाउनको लागि जाडोमा यो झन् बढ्ता हुन्छ। त्यसले गर्दा यी रोगहरूबाट बच्नको लागि हामीलाई थाहा छ हामी भिडभाडमा जानु भएन। भिडभाडमा जानु पर्यो भने पनि हामीले सकभर बच्चालाई नलगिकन जाने, बच्चालाई लानु पर्यो भने पनि मास्कको प्रयोग गर्ने। तर मास्कको प्रयोग गर्दाखेरि अथवा हात धुने जुन हामी ह्यान्ड हाइजिन भन्छौँ, सानो बालबालिकालाई हामी त्यो गर्न सक्दैनौँ। जस्तै 1 वर्षको बच्चालाई मास्क प्रयोग गर्नु पनि गाह्रो हुन्छ र मास्कले बेफाइदा पनि गर्न सक्छ, किनभने उसले मास्क लगाउने विधि थाहा हुँदैन र मास्कले उसलाई सास प्रश्वासमा गाह्रो भइरहेको पनि त्यो बच्चाले महसुस नगर्नु सकेर बच्चालाई खराब पनि हुनसक्छ। त्यसकारण बालबालिकाहरूलाई चाहिँ सकभर साना बालबालिका त्यसमा पनि बाहिर भिडभाडमा नलैजानु नै राम्रो हुन्छ। र अरू बचाउटको अरू उपायहरू हामीलाई थाहा छ। स्तनपान यस्तो राम्रो चिज हो जसले धेरै रोगहरूबाट बचाउँछ। त्यस कारण यी बालबालिकाहरूलाई जस्तै साना बच्चा छन् 6 महिनासम्म हामी स्तनपान गराइरहन भन्छौँ। स्तनपान बाहेक जुन हाम्रो सरकारले दिएका खोपहरू छन् ती खोपहरूलाई पुरा गर्न भन्छौँ र पोषणयुक्त खाना खानेको कुरा गर्छौँ। र प्रदूषण अहिले झन् तपाईँको हेर्नु अहिले यो जाडोको याममा समयमा झन् ज्यादा पोल्युसन हुन्छ। ती पोल्युसनहरूलाई कम गर्ने उपायहरू त्यो हाम्रो व्यक्तिगत तौरबाट एकातिर छ भने तपाईँको सरकारको तर्फबाट अर्कोतिर छ, समन्वय हुनुपर्छ। र धुम्रपान हामीले गर्नु हुँदैन र घरमा त झन् जहाँ बालबालिका खेल्छन् बस्छन् त्यहाँ त धुम्रपान गर्नै हुँदैन। यसले गर्दाखेरि यी चिजहरूले पनि हामी न्युमोनियाबाट बचाउन सक्छौँ, रुगाखोकीबाट बचाउन सक्छौँ र यसबाट हुने कम्प्लिकेसनहरूबाट बचाउन सक्छौँ। र कोरोनाको हकमा पनि यी चिजहरू नै लागु हुन्छ। नवराजी बालबालिकाहरूमा नि जोखिम चाहिँ बढी नै छ कोरोनाको, होइन डाक्टर साहब? हजुर हजुर हजुर, बालबालिकाहरूमा नि जोखिम चाहिँ छ। जोखिम छ, बालिकाहरूमा पनि जोखिम छन्। हजुर, जस्तो पछिल्लो पटक हामीले हेर्दाखेरि अथवा समाचारहरूमा नि आइरहेको हुन्छ कोरोनाबाट सुत्केरी आमाहरू, गर्भवती महिलाहरू, शिशुहरू पनि प्रभावित भएको देखिन्छ नि त। एकदम राम्रो प्रश्न गर्नुभयो नवराजजीले। हामीले अहिले बिर्सिरहेको अवस्था चाहिँ के छ भने भर्खर जन्मेका बच्चाहरू आमालाई यदि कोरोना भएको खण्डमा के गर्ने, कसरी बचाउने भन्ने कुराहरू पनि चलिरहेको छ। र हाम्रो नवजात शिशु भन्छौँ, 28 दिन जन्मेदेखि 28 दिनसम्मका हामी साना शिशुहरूलाई हामी नवजात शिशु भन्छौँ। यी बच्चाहरूलाई पनि करिब 4% आमालाई सङ्क्रमण छ भने सरेको अहिलेको तथ्याङ्क छ। के गरेको खण्डमा चाहिँ यी शिशुहरूलाई बचाउन सकिन्छ? यी शिशुहरूलाई आमाको दुध, स्तनपानको त्यति नै आवश्यकता छ। स्तनपान पनि गराइ नै रहनुपर्ने हुन्छ र आमा र ती नवजात शिशु एउटै कोठामा बस्नु पनि आवश्यक छ, जसलाई हामी बोन्डिङ भन्छौँ। त्यो भएको खण्डमा आमालाई पनि आमाको स्वास्थ्य पनि राम्रो हुन्छ, नवजात शिशुको अवस्था राम्रो हुन्छ। तर केही चिजहरू केही हाम्रो बुदाहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै आमाले बच्चालाई स्तनपान गर्ने बेलामा मात्रै बच्चाको नजिक जाने, अरू समयमा भौतिक दूरी कायम गर्ने, त्यो बच्चालाई दुध खुवाउनु अगाडि डायपर बदल्नु अगाडि आमाले राम्रोसँग हात धुने, आमाले मास्क लाएर नै बस्ने र आमाले हात धुने मात्रै होइन स्तनलाई पनि धुनुपर्ने हुन्छ। किनभने स्तनमा हामी सेनिटाइजर प्रयोग गर्न सक्दैनौँ, त्यो बच्चाले चुस्छ। त्यसले गर्दाखेरि स्तनपान गर्न अगाडि आमाले स्तनलाई पनि धुनुपर्ने हुन्छ। यति गरेको खण्डमा पनि हामीले ती नवजात शिशुलाई आमाको सङ्क्रमण भएको छ भने बच्चामा सर्नमा कम गर्न सकिन्छ। र अहिलेसम्म तथ्याङ्कले करिब 4% जतिलाई मात्रै नवजात शिशुलाई आमाबाट सरेको तथ्याङ्क छ यो उपायहरू अपनाएको खण्डमा। त्यो बाहेक आमाले पनि आफ्नो सुरक्षा साथै पौष्टिक आहार खानु पर्यो, जसले गर्दा आमालाई पनि यो रोगको असर कम परोस्।
भनेपछि घर परिवारमा अथवा सुत्केरी आमाहरू अथवा गर्भवती महिलाहरू, साना शिशुहरू 28 दिनभन्दा कमका शिशुहरू अथवा 5 वर्ष मुनिका बालबालिकाहरू छन् भने पनि बढी ख्याल गर्नु पर्यो डाक्टर साहब। हजुर हजुर। अब अर्को प्रश्न, पछिल्लो दिनहरूमा हामी के देखिरहेका छौँ भने बालबालिकाहरूलाई खोप लगाउन हामी बिर्सेका छौँ। किन हस्पिटलमा गयो कोरोना कोरोना कहाँ जाने के गर्ने, सबैतिर कोरोना अथवा कोभिड हस्पिटल भइसकेको अवस्था छ भने बालबालिकाहरूको खोप लगाउने समय पनि छुट्न सक्छ नि डाक्टर साहब। यो विषयमा हामीले चाहिँ भनौँ न जनस्तरमा समुदायमा जानकारी गरेको अवस्था छैन अहिले, यस्तो बेला के गर्ने? अहिले के संसारको तथ्याङ्कले के बताइरहेछ भनेदेखि हामीले बालबालिकाहरूको लागि खोप कोरोनाले गर्दाखेरि कतिलाई पुरै खोप छुटेको छ, कतिलाई केही खोप छुटेको छ। खोपबाट हामीले लाखौँ बालबालिकालाई बचाएका छौँ। त्यसले गर्दाखेरि एकातिर कोरोनाको तिर मात्रै ध्यान दिँदाखेरि अरू बालबालिकाले पाउने सेवाहरू छुट हुन गएको छ। त्यो मध्ये खोप पनि एउटा मुख्य हो। खोप त्यसकारण हामीले भौतिक दूरीलाई कायम गर्दै कोरोनाबाट कसरी बच्ने उपायहरूलाई सम्झँदै हामीले खोप बालबालिकालाई दिलाउन अति नै आवश्यक छ। खोप बाहेक अहिले बालबालिकाहरूमा पनि ठुला मानिसलाई जस्तै नसर्ने रोगहरूबाट पनि बालबालिकाहरू पीडित छन्। जस्तै हामीलाई थाहा छ बाल क्यान्सर बढी नै रहेको छ, बाल दम त्यस्तै छ, मुटु सम्बन्धी रोगहरू छन्, मृगोला सम्बन्धी रोगहरू छन्। यीबाट बच्चाहरू पीडित भएर कोरोनाबाट भन्दा यी रोगहरूबाट अहिले बच्चाको मृत्युदर र बिरामी भइरहेको अवस्था छ। त्यसकारण यो अति नै महत्त्वपूर्ण छ कि हामीले यी सेवाहरूलाई पनि कोरोनाबाट बचाउने उपायलाई ख्याल गर्दै यी सेवाहरू बालबालिकालाई दिनु अति नै आवश्यक छ। त्यस्तै बालबालिकामा अपरेसन गर्नुपर्ने हुन्छ, के अरे सर्जरी सम्बन्धी थुप्रै समस्याहरू छन्। ती सर्जरी ती अपरेसनहरू के अरे बालबालिकालाई गर्न नसकिएर ती बालबालिकाहरूको मृत्यु भएका अवस्था पनि छन्। त्यसले गर्दाखेरि हामीले यी सेवाहरूलाई पनि सुचारू राख्नु अति नै आवश्यक छ। डाक्टर साहब, यहाँले राम्रो जानकारी गराउनु भएको छ। बालबालिकाहरूमा क्यान्सर अनिखेरि मृगौला, मुटुका जस्ता समस्याहरू बढी देखिन थालेको छ पछिल्लो समयमा। यो के कारणले यो समस्याहरू बढिरहेको छ डाक्टर साहब अहिले? यसमा मुख्य चाहिँ दुईटा कारण हुन्छ। एउटा चाहिँ कारण के छ भने हाम्रो स्वास्थ्यको जुन जागरुकता, स्वास्थ्य सम्बन्धी जनचेतना बढ्यो, त्यसले गर्दाखेरि मानिसहरूले स्वास्थ्यमा पहुँच पनि अलिक बढ्यो। त्यसले गर्दाखेरि उहाँहरू स्वास्थ्य संस्थामा गएर समयमै नै जाँच गराउने, जसले गर्दाखेरि यो रोग पत्ता लाग्ने एकातिर छ भनेदेखि र हामीसँग त्यही पत्ता लगाउने विधिहरू पनि आधुनिक विधिहरू आयो। एउटा कारण त्यो छ भने अर्को कारण हामी आधुनिकीकरणको साथसाथै अहिले हेर्नु प्रदूषणको मात्रा के छ, हाम्रो खानेकुराको मा जहिले पनि विभिन्न चिज मिसिएका छन्, रेडिएसनको अवस्था त्यस्तै छ, पोल्युसनको प्रदूषणको अवस्था त्यस्तै छ। यी चिजहरूले पनि यी रोगहरू गराउनमा ठुलो रोल खेलिरहेको छ। अथवा आमाले खानेकुराहरू हैन स्वास्थ्यकर खानेकुराले गर्दाखेरि यो रोग बढिरहेको चाहिँ मुख्य हो। यसको विषयमा हामीले चाहिँ भने पौष्टिक खानेकुराहरू अथवा खानेकुरामा पर्याप्त जानकारी आमालाई पनि हुनु पर्यो, बालबच्चाहरूलाई हुनु पर्यो, घर परिवारमा हुनु पर्यो, विद्यालयलाई पनि जानकारी हुनु पर्यो भन्ने कुरा राख्नुभएको छ। अर्को प्रसङ्ग डाक्टर साहब, जस्तो यहाँ कान्ति बाल अस्पतालको पूर्व निर्देशक पनि हुनुहुन्छ र बालबालिकाहरूले बढी दुःख पाएको हामी देख्छौँ अथवा अभिभावकहरूले होइन कि बच्चाहरूले चाहिँ उपचार नै राम्रोसँग गर्न पाइरहेको अवस्था छैन। कान्ति बाल अस्पतालको त्यो खालको अवस्था छ, हामीले रिपोर्टिङ पनि गर्ने गरेका छौँ बेला बखतमा। अथवा देशभरका चाहिँ साना साना बालबालिकाहरूलाई उपचार गर्न कहाँ जाने, काठमाडौँ नै आउनुपर्ने हो कि होइन, अन्य हस्पिटलहरू छन् कि छैनन्, यो अवस्थामा अहिले हामी कान्तिमा निकै भिडभाड बढिरहेको देखिन्छ डाक्टर साहब। यो अर्को म बाल रोग विशेषज्ञ भएको नाताले एकदमै महत्त्वपूर्ण म प्रश्न ठान्छु। यो कोरोनाको कहरले एउटा सकारात्मक चिज लिएको चाहिँ के छ भनेदेखि हाम्रा जनप्रतिनिधिज्यूहरूलाई, हाम्रा नीति निर्माणकर्ताहरूलाई र माथिका हाम्रा नेताज्यूहरूलाई अब के कुराको महसुस भयो भने नेपालमा स्वास्थ्यमा बजेट कम रहेछ, हाम्रा जनशक्तिहरू कम रहेछन्, हामीसँग जति हुनुपर्ने इक्विपमेन्टहरू कम रहेछ भन्ने कुरा महसुस भयो। WHO ले के भन्छ भने नेसनल बजेटको 10% खर्च स्वास्थ्यमा हुनुपर्छ। नेपालमा 4-5 वर्ष पहिले
7% पुगेको अवस्था थियो। अहिले 5 वर्षभन्दा मुनि केही वर्ष 3-4 वर्षदेखि 5% भन्दा मुनि के अरे कममा खुम्चेको छ। यस्तो अवस्थामा स्वास्थ्यको जुन जनशक्ति तपाईँको पैसा लगायत इक्विपमेन्टहरू तयार गर्न किन्न पुग्दैन र ती धेरै जसो खर्च चाहिँ तपाईँको तलबमै जान्छ। त्यसले गर्दाखेरि अब हामीले स्वास्थ्यमा बजेट बढाउनुपर्छ, जनशक्ति नम्बर मात्रै भएन क्वालिटीमा पनि ध्यान दिनुपर्छ, ट्रेनिङहरू चाहिन्छ भन्ने कुरो चाहिँ महसुस भयो र यसले हामीले अब सकारात्मक चेनतिर लैजान्छ जस्तो लाग्दछ मलाई। र मुख्य चाहिँ कस्तो छ भने तपाईँको अब दुर्गम क्षेत्रमा त चिकित्सकहरूको कमी, स्वास्थ्यकर्मीको कमी हामीले महसुस गरेकै छौँ। एउटा तपाईँ स्वास्थ्य चौकीहरू हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा भाडामा लिएको सानो फुस्को घरमा चलाएको अवस्था पनि हामीले देखेकै हौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो कोरोनाको कहरले हाम्रो नेपालमा पनि स्वास्थ्यको क्षेत्रमा अब आमूल परिवर्तन हुन्छ जस्तो मलाई चाहिँ महसुस भइरहेछ। डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो कि अहिले म अलिकति केही जिज्ञासासँग राखौँ। कान्ति बाल अस्पतालको निर्देशक भएर काम गरिसक्नु भएको छ यहाँले अलिकति भनौँ न, जनस्वास्थ्यको लागि सरकारले बजेटै पर्याप्त व्यवस्था गरेको छैन, जसले गर्दा अब हामीले केही पाठ सिक्नुपर्ने अवस्था आयो भन्ने कुरा आइरहँदा अहिले नागरिक स्तरमा नि जनस्वास्थ्यको स्तरमा नि ठुलो आलोचना भइरहेको छ। सरकारी स्वास्थ्य प्रणालीमै असफल भयो, हामी कोरोनाको रोकथाम गर्न सकेनौँ, नियन्त्रण गर्न सकेनौँ होइन। हाम्रा सरकारी अस्पतालहरूमा, निजी अस्पतालहरूमा नि बेड पाइँदैन, भेन्टिलेटर पाइँदैन, बिरामी गएर उपचार गर्ने ठाउँ छैन, अथवा चिकित्सक भेटिँदैनन्, अथवा भनौँ न हस्पिटलले रेस्पोन्स गरिरहेको छैन भन्ने यति धेरै आलोचना सरकारको भइरहेको छ। अथवा विशेष गरेर सरकारी स्वास्थ्य प्रणाली नै असफल भएको देखिएको छ। यहाँले बाहिरबाट हेर्दा के भन्नुहुन्छ? मैले स्वास्थ्य प्रणाली नै असफल भएको त म भन्दिनँ। जति जनशक्ति छ, जति हामीसँग स्रोत र साधन छन्, त्यसको परिचालन गरेर अगाडि बढिरहेकै जस्तो लाग्छ। तर पनि तपाईँले भन्नुभएको एक जोडा सुन्नमा आएको के छ भने बेड हुँदाहुँदै पनि त्यहाँ बिरामी भर्ना नभएको अवस्था र आइसियु चाहिने बिरामीलाई पनि आइसियु हुँदाहुँदै पनि आइसियु नपाएको अवस्थाहरू पनि नसुनिएको चाहिँ होइन। र मलाई कस्तो लाग्छ भनेदेखि हामीले यो कोरोनाले हामीलाई दिनैपछि दिनौँ सिकाउँदै आएको छ। हामीले कस्तो अस्पताललाई कोरोना अस्पताल बनाउने, कस्तो अस्पताललाई चाहिँ अरू सेवा दिनेबाट सुरु गर्दै गर्दै अहिले धेरै जसो अस्पतालमै कोरोनाको पनि त्यहीँ सेवा दिने भन्ने कुरो पनि सरकारी नीति आएको देखिन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने ठुला ठुला अस्पताल जहाँ 2-3 भन्दा ज्यादा भवनहरू छन्, त्यो अस्पतालमा त्यही एउटा कोरोना सम्बन्धी सेवा पनि दिन सकिन्छ। एउटा बिल्डिङमा, अर्को बिल्डिङमा तपाईँको कोरोना नभएका बिरामीहरूको सेवा पनि दिन सकिन्छ। तर तपाईँ यसो घुम्न जानुहोस्, हाम्रा अस्पतालहरू, प्राइभेट अस्पतालहरू, सरकारी अस्पतालमा यस्तो भवन, एउटै भवनमा सञ्चालन भएको अवस्था पनि छ। त्यसमा हामी कोरोनाको बिरामी पनि त्यसैमा राख्यौँ, कोरोना नभएका बिरामी पनि त्यसैमा राख्यौँ भनेदेखि मलाई लाग्छ कोरोना झन् सर्छ, स्वास्थ्यकर्मीलाई सर्छ, स्वास्थ्यकर्मीले घर लैजान्छ। त्यस्तै यो जनसमुदायमा बिरामीको कुरुवाहरू हुन्छन्, ती कुरुवाबाट पनि सर्छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ मलाई कस्तो लाग्छ भने सानो अस्पताल जहाँ चाहिँ के अरे भित्र पस्ने ठाउँ र बाहिर निस्किने द्वार पनि एउटै छन्, त्यस्तोमा हामीले कि कोरोना नभएको बिरामीलाई मात्रै सेवा दिने नीति बनाउनु पर्छ जस्तो मलाई लाग्छ। र ठुलो अस्पतालमा त हामी दुइटै सेवा दिन सक्छौँ र हामीले भेन्टिलेटर किनेर मात्रै हुँदैन, हामीले भेन्टिलेटर राखेर आइसियुको सेवा दिने ठाउँ खोजेर मात्रै हुँदैन, हामीले जनशक्ति पनि तयार गर्नु पर्यो नि त। त्यो भेन्टिलेटर चलाउन, त्यो भेन्टिलेटरको विभिन्न के मापदण्डहरू हुन्छन् र विभिन्न प्यारामिटर हुन्छ, त्यसलाई चेन गर्नु, यी चिजहरू पनि आवश्यक छ। यी स्वास्थ्यकर्मी, हाम्रो नर्सिङ स्टाफ, हाम्रा चिकित्सकहरूलाई ट्रेनिङको पनि त्यत्तिकै आवश्यकता छ। डाक्टर साहब, हामीसँग धेरै समय छैन, तर हामीसँग धेरै प्रश्नहरू छन्, किनभने जनस्वास्थ्यका धेरै समस्याहरू छन् घर परिवारमा होइन, बालबालिकाहरूको। यहाँले पनि धेरै कुरा भनिसक्नुभयो साङ्केतिक रूपमा। हामी के बालबालिकाको उपचार गर्न काठमाडौँ नै आउनुपर्ने, कान्ति बाल अस्पतालै धाउनुपर्ने एउटा बाध्यता छ? दूर दराजबाट, टाढाबाट बालबालिकाहरू लिएर आएको अवस्था देखिन्छ डाक्टर साहब। यसमा सरकारको नीति नभएको होइन, विभिन्न ठाउँमा चाहिँ बाल अस्पताल खोल्ने कुरोहरू चलिरहेको, तर विभिन्न कारणले नभएको। जस्तै लाहानमा
आजभन्दा 6-7 वर्ष पहिलेदेखि नै नेपालमा सरकारबाट स्वीकृत भइसकेको छ बाल अस्पताल खोल्ने, त्यहाँ खोलिरहेको छैन विभिन्न कारणले गर्दाखेरि। अञ्चल अस्पतालमा, जिल्ला अस्पतालमा पनि बालबालिकाको लागि बेड छुटाएको अवस्था छ। तर यसमा कस्तो छ भनेदेखि बालबालिकाहरूलाई चाहिँ अरू तपाईँको, किनभने बालबालिका भनेको ठुलो मान्छेलाई आधा चक्की दिएर, ठुलो मान्छेलाई दिने औषधि आधा दिएर अथवा 1/4 दिएर उपचार हुने विधि होइन। यो बालबालिकाको बेग्लै रोगहरू हुन्छन्, बेग्लै किसिमको उपचार चाहिन्छ, बेग्लै खालको दबाईहरू चाहिन्छन्। त्यसले गर्दाखेरि बाल रोग विशेषज्ञलाई विशेष प्रोत्साहन गरेर ती ठाउँहरूमा पुर्याउन आवश्यक छ। एउटा चाहिँ सेवाहरूको सङ्ख्या बढाउनुपर्छ। र अर्को चाहिँ कस्तो छ भने जनसमुदायमा पनि विश्वास कस्तो चलेको छ भनेदेखि जस्तो हस्पिटलहरुमा बाल रोग विशेषज्ञहरुको दरबन्दी नै नभएको अवस्था, जिल्लामा चाहिँ एउटा कुरा गर्छ, अञ्चलमा सेवा पाइँदैन र यहाँ चाहिँ विश्वास पनि अलिकति विश्वास दिलाउन सक्नुपर्छ हामीले, र त्यसको लागि हामीले धेरै कामहरू गर्नु बाँकी छ। जिल्ला अस्पतालमा, क्षेत्रीय अस्पतालमा बालरोग विशेषज्ञहरू भेटिँदैन अथवा दरबन्दी कम भएर हो अथवा दरबन्दी नपुगेर हो, के भएर होला? अनि एउटा त पक्कै दरबन्दी नपुगेको अवस्था पनि हो, बेडको सङ्ख्या भएर हो। त्यसको साथसाथै त्यहाँ चाहिँ मेटेरियल पनि चाहियो, के अरे त्यहाँ अरू स्टाफलाई पनि डक्टर मात्रै भएन, त्यहाँ चाहिँ अरू जनशक्ति पनि तयार गर्नु पर्यो। त्यसको साथसाथै जनसमुदायलाई हामीले विश्वास दिलाउनु पर्यो कि यो सेवा यहाँ उपलब्ध छ र यो सेवामा हामी तपाईँलाई दिन सक्छौँ भन्ने पनि हुनु पर्यो। नभएदेखि कस्तो छ भने नेपालमा चाहिँ जस्तै अलिकति 5 दिनमा बिरामी कुनै ठिक भएन, 7 दिनमा ठिक भएन भनेदेखि काठमाडौँ आइहाल्ने चलन पनि छ। त्यसले गर्दा बालबालिकाको लागि रिस्क लिने कुरो पनि भएन। त्यसले गर्दा पनि हाम्रा सेन्ट्रल अस्पताल, केन्द्रीय अस्पतालहरूमा लोड बढेको एउटा मुख्य कारण त्यो पनि हो। डाक्टर साहब, जस्तो कान्ति अस्पताललाई पनि सुधार्नको लागि यहाँले धेरै प्रयास पनि गर्नुभयो र आफ्नै खालका समस्याहरू छन्। सरकारी अस्पतालमा निजी अस्पतालहरू व्यापारिक भए, महँगा भए भन्ने कुरा छँदैछ। यति हुँदाहुँदै जाँदै पनि हाम्रो अभिभावकहरूको अथवा शिक्षक शिक्षिकाहरू पनि एउटा प्रश्न हुनसक्छ डाक्टर साहबलाई कि अब विद्यालय सञ्चालन भएको अवस्थामा, विद्यालय खोलेको अवस्थामा कसरी बालबालिकालाई सुरक्षित राख्ने? यहाँले त अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्नुभएको छ, विदेशको अभ्यास पनि देख्नुभएको छ। फेरि बालबालिकालाई सङ्क्रमण हुने जोखिम हुने अथवा शिक्षक शिक्षिकाहरू मार्फत जान सक्ने सङ्क्रमणको दर पनि छ। यो अवस्थामा अन्तिम सुझाव के दिनुहुन्छ डाक्टर साहब? हामीले केही न कोरोना अब चाँडै जानेवाला छैन। अरू कम्तीमा पनि 5-7 महिना कोरोना यत्तिकै रहन्छ जस्तो मलाई लाग्छ, झन् जाडोमा बढ्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अलिकति हुने खानेका बालबालिकाहरू त अहिले घरैमा तपाईँको अनलाइन शिक्षा लिइरहेका छन्। तर ती बालबालिका जो गरिब छन्, ती बालबालिकाहरूको शिक्षाबाट वञ्चित भएको अवस्था हामीले देखि नै रहेका छौँ। त्यसले गर्दा हाम्रा गुरुबा हाम्रा शिक्षकज्यूहरूलाई मेरो के अनुरोध छ भनेदेखि अब बिस्तारै स्कुल यदि खोल्दै लानुपर्ने अवस्था आयो भने, हामीलाई थाहा छ स्कुल खोलेपछि बालबालिकाहरू मार्फत यो रोग सरिरहेको अवस्था हामीले के अरे पश्चिमा मुलुकहरूमा देखिरहेका छौँ। यस्तो अवस्थामा जनस्वास्थ्यलाई ध्यान दिँदै हामीले 2टा सिफ्ट गर्ने कि बिहान 1 सिफ्ट, बेलुका एक सिफ्ट गर्न सक्छौँ। बिरामीको के अरे विद्यार्थीहरूको सङ्ख्या घटाउनलाई 2 सिफ्ट गरेर चलाएको खण्डमा पनि एउटा यो रोगको सङ्क्रमण कम गर्न सक्छौँ। त्यसमा अब अरू त हामीलाई छँदैछ, जुन अरू उपायहरू छन् ती उपायहरूलाई अवलम्बन गर्दै यस्तो किसिमले स्कुल चलाएको खण्डमा मेरो विचारमा त्यो चलाउन सकिन्छ। त्यसको साथसाथै हामीले स्कुलमा हात धुने व्यवस्था गरिदिनु पर्यो। त्यहाँ चाहिँ तपाईँको यो जुन बच्चाहरूले ह्यान्डलहरू, ढोकाको ह्यान्डलहरू, के अरे टोयलेटका ह्यान्डलहरू, तपाईँको पानीका स्विचहरू, बत्तीका स्विचहरू, त्यसबाट पनि रोग सरिरहेको अवस्था छ। ती चिजहरूलाई कसरी के अरे हामीले सेनिटाइजर प्रयोग गरेर हुन्छ कि साबुन पानीले धोएर कि त्यसलाई चाहिँ अलिकति रोग नसर्ने किसिमको बनाउन सकिन्छ। त्यसको साथसाथै खेलमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यो जो खेल सामूहिक हुन्छ र त्यो खेल जहाँ चाहिँ एउटै के अरे खेलको साधन प्रयोग गरेर खेलिन्छन्, ती चिजहरूबाट पनि रोग सर्ने सम्भावना। जस्तै भलिबल भनौँ, फुटबल भनौँ, त्यो त बच्चाहरूले छुइरहेको हुन्छ। त्यो भलिबलमै पनि अथवा फुटबलमै पनि कीटाणु छ भने त्यो बच्चाहरूलाई सर्न सक्छ एउटाबाट अर्को। यी चिजहरूलाई चाहिँ हामीले एकदमै सावधानीपूर्वक के अरे खेलाएको खण्डमा चाहिँ कम हुनसक्छ। यी चिजहरू पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ र बच्चालाई स्कुल जाँदा आउँदा अथवा यदि हामीले बसको प्रयोग गर्ने हो भने त्यसमा पनि कसरी प्रयोग गर्ने भन्ने जनस्वास्थ्य सम्बन्धी जानकारी छ, ती सम्बन्धी सावधानीका उपायहरू छन्।
ती साधनहरूको उपयोग गरेको खण्डमा कम गर्न सकिन्छ। नभएदेखि हामीले स्कुल खोलेपछि यो केही यसको सङ्क्रमण बढ्ने त यो तथ्याङ्कले संसारमा देखाइ नै रहेछ नवराजी। हस् डाक्टर साहब, यहाँले धेरै राम्रो जानकारी गराउनु भयो। वास्तवमा विद्यालय सञ्चालकहरूले प्याप्सन एन्ड प्याप्सन अथवा शिक्षा मन्त्रालय, हामी अभिभावक, घर परिवार, विद्यालयहरूले पनि बढी ख्याल गर्नु पर्यो। अब विद्यालय सञ्चालन गरेको अवस्थामा के गर्ने र सरकारले, राज्यले पनि र स्थानीय तहले पनि बालबालिकाहरूमा ख्याल गरौँ। अहिले प्रादेशिक तहमा, नगरपालिका, स्थानीय वडाहरूमा नि बालबालिकालाई जोगाउनुपर्छ, सुरक्षित राख्नुपर्छ र गर्भवती महिला अथवा सुत्केरी आमाहरू, शिशुहरूलाई अझ बढी जोखिम हुनसक्छ। त्यसको लागि पनि डाक्टर राईले भनिसक्नु भएको छ र यहाँको समय, विचार र जानकारीको लागि धेरै धेरै यहाँलाई धन्यवाद डाक्टर साहब। हजुर नमस्कार, सबैलाई जाउँ हजुर नमस्कार। हजुर, यहाँको समयको लागि धन्यवाद। हामीले आज नियमित प्रस्तुति 6 प्रश्नमा जनस्वास्थ्यको समस्यामध्ये बालबालिकाहरूमा देखिएको समस्या, देखिन सक्ने सम्भावना, जोखिम र विद्यालयहरूले पनि ख्याल गर्नुपर्ने कुरा र शिक्षा मन्त्रालयले बालबालिकाहरूको अब विद्यालय सञ्चालन भएको अवस्थामा ख्याल गर्नुपर्ने विषयहरू र जनस्वास्थ्यमा बालबालिका अथवा बाल हस्पिटलहरू नहुँदाखेरि अभिभावकहरूले अथवा बालबालिकाहरूले पाइरहेको दुःख, हन्डर, शास्तिका बारेमा नि कुराकानी गऱ्यौँ र बाल मनोविज्ञानमा परेको प्रभाव अनि धेरै प्रश्नहरू पनि हाम्रा बाँकी नै रहे। आगामी कार्यक्रममा हामी यस्ता जिज्ञासाहरू राख्नेछौँ उहाँसँग। आज हामीसँग सहभागी हुनुहुन्थ्यो वरिष्ठ बालरोग विशेषज्ञ, कान्ति बाल अस्पतालका पूर्व निर्देशक डाक्टर गणेश राई। उहाँलाई धन्यवाद। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको पनि आजलाई समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।